नमस्कार। यो युग र शास्त्र भाग 39 एवं कलियुग भाग 9 हो। यस भागमा आश्रम धर्म सम्बन्धी थप भविष्यवाणी तथा अन्य विषय समावेश गर्नेछु। बिचमा चाहिँ अलि गन्थन पनि गर्नेछु। सुरुमा वानप्रस्थ आश्रमका सम्बन्धमा थोरै भविष्यवाणी राख्न चाहन्छु। विष्णु पुराण 6औं अंश पहिलो अध्यायमा वानप्रस्थीहरूले ग्राम्य भोजन स्वीकार गर्नेछन् भनी उल्लेख भएको पाइन्छ। श्रीमद् भागवत महापुराण स्कन्द 12 अध्याय 3 मा भने कलियुगका वानप्रस्थीहरू गाउँमा आएर बस्न थाल्दछन् भनी लेखिएको छ। वानप्रस्थ आश्रमका लागि विविध नियम बताइएका छन्। यो आश्रममा बस्नेले माया मोह बढाउने खालका कुनै पनि आचरण र व्यवहार त्याग गर्नुपर्ने र जङ्गलमा गएर बस्नुपर्ने विधान छ। तिनका लागि अनुकूल हुने खालको जङ्गल नै नपाइने हुनाले र त्यसरी बस्न मानिसले नसक्ने हुनाले कलियुगमा यो आश्रमलाई बन्द गरिएको हुनुपर्दछ। अपवादमा बाहेक जे जस्ता गतिविधि बेला बेलामा देखिन्छन् ती प्राय भ्रमको खेती मात्र हुन्। अब म कलियुगीन सन्यासीका बारेमा लेखिएका केही भविष्यवाणीका कुरा राख्दछु। विष्णु पुराण 6औं अंश पहिलो अध्यायमा कलियुगका सन्यासीहरू आफ्ना स्नेह बन्धनमा नै बाँधिरहनेछन् भनिएको छ। कुर्म पुराण पूर्व विभाग अध्याय 28 मा आलस्य र प्रतिष्ठाका लागि सयौं हजारौं मानिसहरू सन्यासी हुन थाल्नेछन् कलियुगमा भनेर लेखिएको छ। श्रीमद् भागवत महापुराण स्कन्द 12 अध्याय 3 मा सन्यासीहरू धन भनेपछि हुरुक्कै हुने खालका अर्थात् द्रव्य पिशाच हुनेछन् भनिएको छ। बृहन् नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41 मा सन्यासीहरू पनि मित्र आफन्त आदिका मायाजालमा फसिरहेका हुनेछन्। सन्यासीले अनाज र सम्मानका लागि चाकडी बाजहरूलाई आफ्ना शिष्य बनाउनेछन् भनी उल्लेख गरिएको छ। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपाद अध्याय 31 मा कलियुगमा लुगा मात्र सन्यासीका लगाउने अनेकौं नक्कली सन्यासीहरू हुनेछन् भनिएको छ। ब्रह्मपुराण अध्याय 122 मा सन्यासीहरू पारिवारिक माया बन्धनमा रमाउन थाल्नेछन् भनिएको पाइन्छ। वायु पुराण अध्याय 58 ले कलियुगमा अधिकांश मानिस सन्यासी हुन थाल्नेछन् भनी लेखेको छ। आश्रम धर्मको समग्र पक्षका बारेमा लेखिएका भविष्यवाणीहरू अब म हजुरहरूलाई जानकारी गराउँदछु। विष्णु पुराण 4औं अंश अध्याय 24 मा कलियुगमा बाहिरी चिन्ह नै आश्रमको कारण हुनेछ भनिएको छ। सोही पुराणको 6औं अंश पहिलो अध्यायमा कलियुगमा मानिसको प्रवृत्ति वर्णाश्रम धर्मको अनुकूल रहँदैन, सबैका सबै आश्रम हुनेछन् भनी उल्लेख भएको पाइन्छ। श्रीमद् भागवत महापुराण स्कन्द 12 अध्याय 2 मा कलियुगमा वस्त्र, दण्ड, कमण्डलु आदिले ब्रह्मचारी सन्यासी आदि आश्रमीहरूको पहिचान हुनेछ। तिनले एक अर्काको चिन्ह स्वीकार गर्नुलाई नै एउटाबाट अर्को आश्रममा प्रवेश गर्ने स्वरूप पनि मानिनेछ। वानप्रस्थी र सन्यासी जस्ता विरक्त आश्रममा गएका मानिसहरू पनि घर गृहस्थी बनाएर बस्ने मानिसको जस्तै आचरण गर्न थाल्नेछन् भनी भविष्यवाणी गरिएको छ। देवी भागवत नवम स्कन्द अध्याय 8 ले कलियुगमा आश्रमको पालनामा कुनै पनि नियम रहने छैन भनेको छ। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपाद अध्याय 31 मा कलियुगमा 4 आश्रम शिथिल बनेको धर्म नै सबैतिर चल्नेछ भनिएको छ। पद्मपुराण श्रेष्ठीखण्ड अध्याय 63 ले कलियुगमा आश्रम धर्म उल्टो हुन थाल्दछ भनी लेखेको छ। पद्म महापुराणकै उत्तरखण्ड अध्याय 189 मा कलियुगमा आश्रम धर्मलाई यवनले नाश पार्नेछन् भनिएको छ। ब्रह्मपुराण अध्याय 122 ले वानप्रस्थीहरू गाउँमा आएर दान लिन र खान थाल्नेछन् भनेको छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7 मा गृहस्थलाई सुख हुने छैन, आश्रम धर्मका कुनै नियम कुनै आश्रमका व्यक्तिले पनि पालना गर्ने छैनन्, बाँकी हुने छैन भनिएको छ। यी समग्र भनाइको सार कलियुगमा सक्कली साधु सन्त योगी आचार्य आदि पाइँदैन भन्नु हो। वानप्रस्थी र सन्यासीलाई परिस्थिति प्रतिकूल हुँदा अपनाउन सकिने विशेष विधि बताइएका छन्। सीमा तोकिएका छन्, तर अनुकूल परिस्थितिमा पनि जसले ती छुटको उपभोग गरिरहेका हुन्छन् ती सबै नक्कली हुन्। कलियुगमा देखिने प्राय सबै सन्त महन्त माग्नेका विकसित रूप हुन् र ठगका गोप्य रूप हुन्। यसको पुष्टि पछि आउने विविध जानकारीबाट पनि हुनेछ। अब म वर्ण अर्थात् जातका बारेमा गरिएका भविष्यवाणी जानकारी दिनेछु। पृथ्वीमा कसरी ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनी मानिसलाई वर्गीकरण गरियो र त्यसको वास्तविक उद्देश्य के थियो भनेर मैले त्रेतायुगका श्रृङ्खलामा जानकारी दिइसकेको छु। अब म पहिला द्युजका बारेमा गरिएका भविष्यवाणीहरू राख्नेछु। नरसिंहपुराण अध्याय 54 ले ब्राह्मण, क्षत्रिय र वैश्य आपसमा शत्रुता साँधी एक अर्कालाई मार्न चाहने हुनेछन्। तप सत्य भाषणले रहित हुनाले गर्दा ती द्विज शूद्र समान हुनेछन्। द्विजहरू दम्मका लागि मात्र श्राद्ध आदि जस्ता पितृयज्ञ गर्नेछन्। ब्राह्मण, क्षत्रिय र वैश्य शूद्रका सेवक हुनेछन्। द्विजहरू अर्काको अन्नका लोभी हुनेछन्। कलियुगका द्विजहरू शूद्रको अन्न खाने हुनेछन्।
यस्ता अनेकौं पाखण्डी ब्राह्मण, क्षत्रिय र वैश्य कलियुगमा हुनेछन्। नरकभोगी ब्राह्मण आदि वर्ण प्रायः शूद्र वृत्तिले जीविका चलाउनेछन् र नरकभोगी हुनेछन्। द्विजहरू दान, यज्ञ र जप आदिको फल बेच्नेछन्। ब्राह्मण, क्षत्रिय र वैश्य स्वधर्मबाट विमुख हुनेछन् भनी लेखेको पाइन्छ। कुर्मपुराण पूर्व विभाग अध्याय 28 मा कलिमा द्विजाति वेद अध्ययन गर्दैनन्, न त यज्ञ नै गर्दछन्। तिनले स्नान, होम, जप, दान, देव पूजा तथा अन्य शुभ कर्म पनि गर्ने छैनन्। कम ज्ञान, कम भाग्य तथा कम बल भएका द्विजहरू फूल, मनोविनोदका साधन, परिहास आदि तथा अन्य माङ्गलिक पदार्थले शूद्रलाई पूजा गर्न थाल्नेछन्। सेवाका लागि तिनको ढोकामा उभिएर बस्नेछन्। जसको श्रेष्ठ द्विजको रूपमा समाजमा स्थान हुन्छ, ती पनि आफ्नो तप र यज्ञको फललाई बेच्न तयार भएर बसेका हुन्छन् भनी लेखिएको छ। विष्णुपुराण 6औं अंश 1 अध्यायले कलियुगमा द्विजाति जुनसुकै उपायले दीक्षित हुनेछन् भनी लेखिएको छ। विधिपूर्वक कुनै मन्त्र विशेषलाई आफ्ना गुरुहरूबाट सुनेर त्यसलाई विधिपूर्वक जप्ने जुन विधि हुन्छ, सामान्यतः त्यसलाई दीक्षा ग्रहण गर्नु भनिन्छ। देवी भागवत 9औं स्कन्द अध्याय 8 मा ब्राह्मण, क्षत्रिय र वैश्य शूद्रका घरमा नोकर, भान्से, धोबी र साँडेलाई भारी बोकाउने कार्य अथवा कुल्ली भएर बस्न थाल्नेछन्। ब्राह्मण, क्षत्रिय र वैश्य पापी हुनेछन् भनी भविष्यवाणी गरिएको छ। बृहन् नारदीय पुराण पूर्व भाग प्रथम पाद अध्याय 41ले द्विजहरू शूद्रको लास बोक्न थाल्नेछन्। द्विजहरूले फूर्ति देखाउनका लागि मात्र श्राद्ध आदि कर्म गर्नेछन्। शूद्र र एकल महिलासँग सुत्न, शूद्रको अन्न आदि खान कलियुगका द्विजहरू लालायित हुनेछन्। द्विजहरू सज्जन, वेशधारी, अधम पाखण्डीहरूसँग धर्म सिक्न थाल्नेछन्। शूद्रको सेवा गर्न थाल्नेछन्। सबै रस बेच्न थाल्नेछन्। धर्मको आलिएर अधर्मको आचरण गर्दै तथा ऋषिमुनि जस्तो बनेर नित्य प्रवचन दिन थाल्नेछन्। नरक जान योग्य द्विजहरू शूद्रले गर्ने पेशा गरी जीवन गुजारा गर्न थाल्नेछन् भनी लेखेको छ। ब्रह्माण्ड पुराण पूर्व भाग 2य अनुसङ्ग पाद अध्याय 31 मा कलियुगका द्विजले वेद अध्ययन गर्दैनन्। त्यसबेला तिनले यज्ञ गर्दैनन्। कलियुगको अन्तमा हुने सबै द्विजहरू शूद्रलाई अभिवादन गर्न थाल्दछन्। ती वेद बेच्दछन्। उत्तम खालका द्विजहरू पनि तपस्या र यज्ञको फल बेच्न थाल्दछन् भनी उल्लेख भएको पाइन्छ। ब्रह्मपुराण अध्याय 123ले द्विजातिहरू नक्षत्र योग बिनाका धर्मकर्म गर्ने हुनेछन् भनिएको छ। यसको अर्थ त्यसबेला कुनै पनि धर्मकर्म गराउँदा कुनै पनि साइत आदि हेरिन्न भनिएको हो। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7 मा कलियुगका द्विजहरू शूद्रका सेवक वा भान्से वा दूत वा बैलगाडामा सामान लाद्ने अर्थात् कुल्ली भएर बस्नेछन्। द्विजका सन्तान सबै पापी हुनेछन् भनिएको पाइन्छ। वायु पुराण अध्याय 58ले द्विजबाट वेद पढिँदैन, यज्ञ गरिँदैन भनेको छ। अब म कलियुगीन ब्राह्मणका बारेमा लेखिएका भविष्यवाणीहरू यहाँहरू समक्ष राख्नेछु। नरसिंह पुराण अध्याय 54 मा ब्राह्मणहरू वेदको निन्दामा लागि व्रत पालना गर्ने छैनन्। तर्कवादबाट खराब विचार हुन जानाले गर्दा न तिनले यज्ञ गर्नेछन् न त होम आदिमा नै लाग्नेछन्। चाण्डाल आदिसँग पनि दान लिनेछन्। वेदको स्वाध्यायबाट विमुख भई गान बजान गर्नमा लाग्नेछन्। तिनले शूद्रको मार्गलाई अनुसरण गर्नेछन्। त्यो बेला राम्रो बाटोमा हिँड्ने असल भनिने ब्राह्मण पनि सधैँ दान लिन हिँड्नेछन्। अन्य सबै ब्राह्मणका द्वेषी हुनेछन्। परनिन्दामा तत्पर रहने ब्राह्मण अर्काको घरमा खाने अवसर मिलेमा दिनमा सबैका साथ एउटै आसनमा बसी आनन्दले भोजन गर्न थाल्नेछन् भनी लेखिएको छ। विष्णुपुराण 4औं अंश अध्याय 24ले कलियुगमा जनै नै ब्राह्मणत्वको कारण हुनेछ भनी लेखेको छ। त ब्राह्मण होइनस् भनेर कसैले सोध्यो भने हत्तनपत्त भित्रबाट जनै निकालेर देखाउन थाल्नेछन्। कुर्मपुराण पूर्व विभाग अध्याय 28 मा कलियुगका ब्राह्मणलाई आफ्नो कर्ममा रुचि हुने छैन। कलिमा शूद्रबाट बाँच्ने ब्राह्मणहरू वाहनमा रहेको शूद्रलाई घेरेर स्तुतिले उसको प्रशंसा र सेवा गर्दछन्। शूद्रबाट पालिने ब्राह्मण शूद्रलाई वेद पढाउँदछन्। प्राचीन कालमा दक्षको यज्ञमा दधिचीका श्रापले दग्ध भएका द्विजहरू कलियुग लागेपछि ब्राह्मणका कुलमा उत्पन्न हुनेछन्। जो ब्राह्मणहरू कुनै उपायले शङ्करको सेवा गर्नेछन् तिनले कलिको दोषलाई जिती परमपद प्राप्त गर्नेछन् भन्ने कुरा लेखिएको छ। श्रीमद् भागवत महापुराण स्कन्द 12 अध्याय 2ले कलियुगका ब्राह्मणको पहिचान उसको गुण र स्वभावले नभई उसको पहिरन र जनैबाट हुने गर्दछ भनी लेखेको छ। कुर्मपुराण पूर्व भाग अध्याय 28 मा ब्राह्मणका असत उद्देश्य, असत अध्ययन, दुराचार तथा दूषित शास्त्रको अभ्यास एवं खराब कर्मका दोषले प्रजामा भय भइरहन्छ। कलिमा ब्राह्मण वाममार्गी, पाशुपताचारी तथा पाञ्चरात्रिक हुन जानेछन्। अघि प्राचीन समयमा महात्मा गौतमका श्रापले दग्ध भएका जो मानिस थिए ती सबै ब्राह्मण आदि आफ्ना जातमा उत्पन्न हुनेछन् कलियुगमा भनी लेखिएको छ।
देवी भागवत षष्ठ स्कन्द अध्याय 11ले पहिलेका युगमा जसलाई राक्षस भनिन्थ्यो कलियुगमा तिनैलाई नै ब्राह्मण मानिने गर्दछ। ती प्राय पाखण्डी, मानिसलाई ठग्ने, झुटो बोल्ने तथा वेद र धर्मबाट टाढा रहने खालका हुन्छन्। ती मध्येमा कोही घमण्ड, लौकिक व्यवहारमा चलाक, अभिमानी, वेदले बताएका मार्गभन्दा अर्कै बाटो भएर हिँड्ने, शूद्रको सेवा गर्ने, अनेक थरी धर्महरू निकाल्ने, वेदको निन्दा गर्ने, क्रूर, धर्मभ्रष्ट र नचाहिँदा वाद विवाद गरिरहने खालका हुन्छन्। ब्राह्मणहरू शूद्र धर्ममा संलग्न तथा दान लिन मरिमेटेर लाग्ने खालका हुनेछन् भनेको छ। देवी भागवत नवौं स्कन्द अध्याय 8मा कलियुगमा ब्राह्मणका कुलमा जन्मने सबै माने, साँडेमाथि भारी उकाल्ने, शूद्रका लास जलाउने, शूद्रको अन्न खाने र शूद्रका स्त्रीमा आसक्त हुने खालका हुन्छन्। तिनले पञ्चयज्ञ गर्दैनन्, औँसीका रातमा पनि खाना खान थाल्नेछन्, जनै लगाउने छैनन्, तिनले सन्ध्यावन्दन र शौच आदि कर्म गर्न छाड्नेछन् भनी लेखिएको छ। बृहन् नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41ले कलिले धेरै च्यापेपछि ब्राह्मणहरू वेदबाट विमुख हुनेछन्, धर्म बेच्न थाल्नेछन्। कतिपय ब्राह्मणहरू वेद बेच्न र शूद्रको जस्तो आचरण गर्न थाल्नेछन्। द्रव्य पिशाच ब्राह्मणहरू व्रत बस्ने छैनन्, धर्मानुसारको आचरण गर्न छाडी व्यर्थका बकवास गर्दै हिँड्नेछन्। नुहाउने, शुद्ध हुने जस्ता कार्य शास्त्रअनुसार गर्ने छैनन्। जतिसुकै पतित व्यक्तिले दिएको दान पनि हत्तनपत्त तछाड मछाड गरेर हात थापेर लिन थाल्नेछन्। आफ्ना आचार विचार चटक्कै छाडी खाना कहाँ पाइन्छ भनेर हिँड्न थाल्नेछन्। सबै ब्राह्मणहरू कुलले मान्दै आएको आचार त्याग्ने, कृतज्ञ, कुलको प्रतिकूल हुने व्यवहार गर्ने र मगन्ते स्वभावका हुनेछन् भनी लेखेको छ। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्ग पाद अध्याय 31मा शूद्र र त्यसभन्दा तल्ला जातिसँग ब्राह्मणको यौन सम्बन्ध गाँसिनेछ। ब्राह्मणहरू शूद्रको जस्तो आचार विचार गर्न थाल्दछन्, ब्राह्मणहरू शूद्रबाट बाँच्न थाल्दछन् भनी लेखिएको छ। विष्णु धर्मोत्तर पुराण प्रथम खण्ड अध्याय 73ले कलियुगमा ब्राह्मणहरू सबै थोक खान थाल्दछन् भनी लेखेको छ। पद्मपुराण सृष्टिखण्ड अध्याय 36मा कलियुगका सबै ब्राह्मणहरू शूद्रको जस्तो आचरण गर्न थाल्दछन् भनिएको छ। पद्मपुराण उत्तरखण्ड अध्याय 72ले कलियुगका ब्राह्मणहरू पाखण्डी, धर्मबाट विमुख, नित्य विधर्मतिर तल्लीन, सन्ध्याकर्म नगर्ने, व्रत भ्रष्ट, दुष्ट र मलिन रूपका हुन्छन्। जस्ता ब्राह्मण हुन्छन् त्यस्तै क्षत्रिय, वैश्य र शूद्र पनि हुन्छन् भनी लेखेको छ। पद्मपुराण क्रियायोग खण्ड अध्याय 26मा कलियुगमा धर्मलाई पेसा बनाउँदै ब्राह्मणहरू अति नै कपटी हुन थाल्नेछन्। राता वस्त्र लगाउँदै शूद्र धर्म मान्न थाल्नेछन्। फूर्ति देखाउन मात्र श्राद्ध आदि पितृकर्म गर्नेछन् भनी उल्लेख भएको पाइन्छ। ब्रह्मपुराण अध्याय 122ले कलियुगका ब्राह्मणहरू पैसामा राल चुहाउन र अनेक कुरा किनबेच गर्न थाल्दछन्। तिनको ब्राह्मण भएर जन्मनुको जुन महत्त्व थियो त्यो त्यत्तिकै खेर गइरहेको हुन्छ। मानिसहरू मनले नचाही नम्र भएको जस्तो गरी ब्राह्मणलाई मानिदिन थाल्दछन्। अरू कुनै विधान नमानी मानिस ब्राह्मणको भान्से बन्न थाल्नेछन् आदि जस्ता कुराहरू लेखिएको छ। यही पुराणको अध्याय 123मा कलियुगका ब्राह्मणहरू शूद्रकर्म गरेर पेट पाल्न थाल्नेछन्। कलियुगको अन्ततिर वेद पढेका ब्राह्मणहरू विधिपूर्वक होम नगर्ने, हतियार बनाएर वा चलाएर जीविका चलाउने तथा एउटै हारमा बसेर खाना खाने हुन्छन्। सबै ब्राह्मण शुक्ल यजुर्वेदको आत्मज्ञान जानेका जस्ता ढोंगी चाहिँ देखिनेछन्। चान्डाल जस्ता हुनेछन्। खानपिन गर्न नहुने, खाँदै पिउँदै तिनीहरू यज्ञ गराउन नहुनेका घरमा गएर धनको लोभमा यज्ञ आदि गराउन थाल्नेछन्। अग्निहोत्री ब्राह्मणहरू होम नगरी, भिक्षा नदिई, बलि वैश्यदेव नगरी पहिला आफू खान थाल्नेछन्। जस्तासुकै ब्राह्मणहरू पनि आफैलाई पण्डित मान्न थाल्नेछन्। कलियुगको अन्तिम अवस्थामा राक्षस, यक्ष आदि ब्राह्मणका रूपमा जन्मेका हुनेछन्। ब्राह्मण जति सबै राक्षस जस्ता हुन्छन्, अथवा भनौँ राक्षस नै कलियुगको अन्तमा ब्राह्मण भएर जन्मनेछन्। यिनले कहिल्यै मन्त्र पाठ गर्ने छैनन्, होम हाल्दैनन्, पतित समाजमा का अगुवा हुनेछन्, अति घमण्डी हुनेछन्, जे पाए त्यही खानपिन गर्नेछन् अनि नियम विपरीत मनपरी तरिकाले व्रत बस्नेछन् र व्रत बस्न सिकाउनेछन् भनी लेखिएको छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7ले ब्राह्मणका कुलमा जन्मेकाहरू बैलगाडा आदि सवारी साधनमा भारी राख्ने र झिक्ने काम गर्ने कुल्ली हुन थाल्नेछन्। यिनले शूद्रका लास जलाउन थाल्नेछन्। ब्राह्मणहरू पञ्चयज्ञ नगर्ने वा पञ्च पर्व नमान्ने तथा औँसीमा समेत खाना खाने हुनेछन्। तिनले न जनै लगाउनेछन् न त सन्ध्या बन्धन र शौच नै गर्नेछन्। वेश्या, ब्याजखोर, सन्तानहीन, कुटुनी र रजस्वला स्त्रीहरू ब्राह्मणका घरमा भान्से बन्नेछन् भनी लेखेको छ।
ब्रह्मवैवर्त महापुराण श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90 मा कलियुगमा थोरै ब्राह्मण मात्र वेद पढिरहेका वा वेद अनुसार कर्म गरिरहेका हुनेछन्। ब्राह्मणले जनै र तिलक लगाउने छैनन्, तिनले सन्ध्यावन्दन र शास्त्र अध्ययन गर्ने छैनन्। शौच सन्ध्यावन्दन र शास्त्र ज्ञान नभएका ब्राह्मणहरू बैलगाडा चलाउने वा कुल्ली हुने, शूद्रको घरमा भान्से लाग्ने, शूद्रको लास बोक्ने र शूद्रका स्त्रीलाई आँखा लगाउने अवस्थामा पुग्नेछन् भनी लेखिएको छ। मत्स्य पुराण अध्याय 140 ले कलियुगमा ब्राह्मणहरू वेद पढ्दैनन् र यज्ञ पनि गर्दैनन् भनी लेखेको छ। गणेश पुराण क्रियाखण्ड अध्याय 149 मा कलियुगका ब्राह्मणहरू वेद नपढेका, ननुहाउने, सन्ध्यावन्दन नगर्ने, विधिअनुसार यज्ञ नगराउने, कहिले दान नदिने, तर जस्तोसुकै दुष्टसँग पनि दान लिने स्वभावका हुनेछन्। ब्राह्मणहरू शूद्रका पेशा गरेर बस्न थाल्नेछन्। ब्राह्मणहरू चाण्डालका हातबाट दान लिन थाल्नेछन्। अनेक थरी वेशभूषा धारण गरे जे मन लाग्यो त्यही खान र गर्न थाल्नेछन् भनिएको पाइन्छ। वायुपुराण अध्याय 58 ले ब्राह्मणहरू शूद्रको जस्तो आचरण गर्न थाल्नेछन्। कलियुगको अन्तमा सबै उत्तम ब्राह्मणहरू शूद्रलाई अभिवादन गर्ने स्थितिमा पुग्दछन्। त्यसबेलाका ब्राह्मणहरूबाट वेदको अध्ययन हुने छैन भनी लेखेको छ। अन्तमा यस भिडियोमा राखिएको पशुपतिनाथ मन्दिरका बारेमा केही जानकारी दिन चाहे। यसबाट धर्मले कलियुगमा कसरी स्वरूप परिवर्तन गरिरहन्छ भन्ने बारेमा गतिलो दृष्टान्त पाउनुहुनेछ। यस तस्बिरमा आर्यघाटतिरका सिँढी नजिक जम्मा 2वटा मात्र मन्दिर रहेको पाइन्छ। तेस्रो स्थानमा एउटा चौको जस्तो मात्र छ। त्यहाँ एउटा सानो मूर्ति जस्तो पनि देखिन्छ। पछि त्यो मूर्ति कहाँ गयो वा पछि मन्दिर बनाएर त्यहीँ राखियो यसै भन्न सकिन्न, किनकि केही कुरा कहीँ पनि प्रमाण छैन। यस क्षेत्रमा रहेका हजारौं मूर्ति अहिले विभिन्न विदेशी सङ्ग्रहालयमा छन्। त्यसैले त्यो मूर्तिका बारेमा पनि शङ्का गर्नु कुनै नौलो कुरा रहेन। अहिले त्यहाँ एउटा छानामा सिक्का पैसा फालेर भाग्य जात्ने सानो मन्दिर बनाइएको छ। त्यो मन्दिर बन्नुभन्दा अगाडिका मानिसलाई सायद भाग्य जात्ने अवसर चाहिएकै थिएन होला। मूर्ति बेच्नेहरू अरबपति भए तिनकै आदेशमा यहाँ हामी भन्ने धर्मका नाममा पागलपन देखाइरहेका छौँ। यही हो कलियुग भनेको। कुनै पनि विकसित देशमा जाँदा तिनले आफ्ना देशमा रहेका हरेक प्राचीन सम्पदालाई बिना कुनै भेदभाव जोगाइरहेको पाइन्छ। हामीले भने युगौँदेखि भत्काउन र नाच्न मात्र सिक्यौँ, बेच्न मात्र सिक्यौँ। यदि कुनै दिन पशुपतिको मन्दिर भत्कियो भने त्यसलाई नेपाली तथाकथित हिन्दूले बनाउन सक्ने छैनन्, पाउने छैनन्। यी कुरा लेखेर राख्नुहोला। 50औं पाप गर्ने मानिसको मूर्ति वा नाम मन्दिरमा जबरजस्ती राखिएका हुन्छन् अनि तिनलाई घुमेर तपाईँ हामीलाई धर्म हुन्छ र? समयले धर्मको बाटो नै गलत बनाइरहेछ। कुनै एक व्यक्ति कतै जाँदा लडेर पूजा सामग्री पोखियो भने भोलिपल्टदेखि त्यहाँ पूजा गर्नेहरूको लाम लाग्छ। तपाईँहरू मात्रै होइन, म र मेरा आफन्त पनि त्यहाँ लाम लाग्न पुग्दछौँ। तर यो धर्म होइन रहेछ। नराम्रो स्वभावको मानिसलाई राम्रो स्वभावको बनाउन कठिन हुन्छ। त्यसैले हामी राम्रा स्वभावका मानिसलाई पनि नराम्रो बनाएर समानताको अन्तिम भोज खुवाइरहेछौँ। पैसाले ज्ञान किन्न पाएपछि दिमागलाई दुःख किन दिनु? त्यही भएर तिनैले दिएको आदेश अनुसार वितरण गरिएका शैक्षिक प्रमाणपत्रलाई पनि तिनैले मान्यता दिइरहेका हुँदैनन्। यो कलियुगले हामीलाई अझ कति पङ्गु बनाउँदछ थाहा छैन। यस सम्बन्धमा गन्थन बन्द गर्न चाहे हजुरहरूले कुनै वर्गलाई प्रशंसा वा निन्दा गर्नुअघि यी सबै भाग राम्ररी पढिदिनु हुन अनुरोध गर्दछु। यसैका साथ यो भाग अन्त गर्न अनुमति मागेँ। आगामी भागमा यिनै विषयलाई थप जानकारी सहित अघि बढाउनेछु। नमस्कार। सबैको सधैँ कल्याण होस्।